No, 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 no. हैप्पी न्यू ईयर, नया वर्ष 2078 साल को हार्दिक मंगलमय शुभकामना। यो राम्रो च्यानल नेपाली मनलाई यहाँहरूले म्याक्सिमम सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र जताततै फैलिनको लागि मद्दत गर्नुहोस्, भाइरल बनाइदिनुहोस् यसका भिडियोहरूलाई। म यही भन्न चाहन्छु, विमलजीलाई पनि धेरै धेरै धन्यवाद। नेपाली चाबीजी यहाँ नयाँ वर्ष 2078 साल वैशाख 1 गते सेलिब्रेसन गर्न एउटा विशेष ठाउँमा आइपुगेका छौँ। यो ठाउँ काहीँ टाढा, काठमाडौँभन्दा धेरै टाढा होइन, काठमाडौँकै मुटु बालाजु र बालाजुको पनि गङ्गा सिनेमा हलभन्दा अलिकति अगाडिको यो बिजी बर्गर हाउस, सरी अब बिजी त छँदैछ, इजी पनि रहेछ। यसको नाम इजी बर्गर हाउस हो। यहाँ आएका छौँ, आज के हुन्छ रहस्यको पर्दा एकछिनपछि खुल्नेछ। साउजीले मलाई स्वागत गरिसक्नुभयो, मलाई र चारजीलाई, हाम्रो सर हुनुहुन्छ र उहाँको मुखारविन्दबाट के अमृतमय बाणी गएपछि मिठा मिठा बर्गरहरू हामी चाख्नेछौँ। आफ्नो नाम सहित कृपया। हजुर, मेरो नाम इन्द्र होटल म्यानेजमेन्टै हो मेरो विषय भनेको। हजुर, यता मैले मेरो यो लामो अनुभव अहिले 16-17 वर्षको अनुभव हो। अनि मेरो होटल पनि छ अहिले होटेलमा, अनि अहिले फेरि बर्गर भन्ने खास विशेष गरेर युरोपियन देशमा धेरै अगाडिदेखि नै युरोपियन अमेरिका अमेरिकाहरूले खाने अहिले नेपालमा पनि यो ट्रेन्ड बढेको हुनाले हजुर मैले फेरि रेस्टुरेन्ट लाइनमा यो बर्गर हाउसलाई बढी टार्गेट राखेर पछिल्लो समय परेको छ यो खाजा होइन हजुर। अनि त्यही टेस्टी क्रन्ची चिकन अनि बर्गर मेरो आफ्नै छुट्टै किसिमको स्वाद लिएर मैले
अनि यहाँ मोमो पख्नु सही कुरा काटी मोमो पो आयो बर्गर हाउसको त हामी बर्गर खान भनेर आएको यो बर्गर हमला हो कि मोमो हमला हो विशेष गरेर बर्गर बर्गर हो हाम्रो फोकस अहिले हजुरहरूले पनि देख्नुभयो हाम्रो 500 पुग्न त गइसक्यो नै अहिलेसम्म नपुगेर फेरि पनि आउँदैछ बर्गर मात्र नभएर हामीले सबै क्याफेमा हजुर हुने खाने चिजहरू राखेको छौँ सर जे होस् आज हामी बर्गर होइन मोमो होइन बर्गर सुरुमा बर्गर खानुपर्छ तपाईँको यो बर्गर हाउस आज ओपनिङ भयो भर्खरै होइन नयाँ वर्ष 2078 सालको तपाईँलाई हाम्रो तर्फबाट पनि शुभकामना छ र तपाईँको यो इजी बर्गर हाउस नै मानिसहरू किन आउने होला हुन त राम्रो भिडभाड देख्यो हामीले आजको उपस्थितिलाई हामीले पनि एकदमले प्रशंसा गऱ्यौँ भनौँ न यो चल्ने सङ्केत हो यो तर तपाईँको इजी बर्गरमा यो भिडियो हेरिसकेपछि मानिसहरू किन आउने होला के छ विशेषता त अब यो काठमाडौँको यो बालाजु भन्ने एकदम धुलो मान्डुले चिन्ने ठाउँ हो विशेष गरेर माछा पोखरीदेखि बालाजुसम्म राम्रो व्यवस्थित पार्किङ भएको अनि पायो पर्ने ठाउँ यो एरियामा नभएको कारणले अनि मैले अलिकति छुट्टै किसिमले मैले सजावट गरेको छु त्यसैले होला सायद दर्शकहरूले अब टेबलमै राखेको छ गेस्टहरूले मन पराएर मैले चाहिँ यो ठाउँ चाहिँ एकदमै लोकेसनको हिसाबले सबैलाई पाइक पर्ने र पारिवारिक वातावरण यहाँ आइसकेपछि एकदमै आनन्दको वातावरण पनि छ त्यो हिसाबले पनि यहाँ आउनु पऱ्यो अरू तपाईँको बर्गर हाउस भनिएको छ तर अरू मेनुहरूमा त अरू आइटमहरू पनि होला अरू चाहिँ के खान पाइन्छ यहाँ स्वादिष्ट परिकार स्वादिष्ट परिकार हाम्रोमा अब विशेष गरेर अब फिस आइटम पोर्क आइटम चिकन आइटम ल अब कुनै सर हजुर तपाईँको यहाँ उपस्थिति रहेको छ अब केही छिनपछि तपाईँ बर्गर खाँदै हुनुहुन्छ त्यही पनि कम्पिटिसनका साथ होइन प्रतिस्पर्धा गर्दै हुनुहुन्छ तपाईँकै सँगसँगै जस्तो हिँड्ने जोडी भनौँ नेपाली चार्ली भनेर चिनिनु भएका तिलक कार्की चाहिँ के छ कम्पिटिसन गर्नुभन्दा अगाडि के लागिरहेको छ कसले जित्छु भन्ने लागिरहेको छ तपाईँलाई अब यो जसले जिते पनि जित्ने अस्वस्थ हुने खतरा हुन्छ यहाँ होइन हार्नेको स्वास्थ्य ठिकठाक हुन्छ भनेको मतलब जित्ने बढी खानु पऱ्यो नि क्रन्ची छ राम्रो छ उहाँले हातमा छाप गरेर बढी खाइदिएपछि उहाँले जित्नुहुन्छ भन्ने मैले आशा भरोसा विश्वास गरेको छु र यो ताजा पुनेजीलाई कस्तो पाउनु म उहाँ एकदम उहाँको बोलाइ उहाँको एकदम निष्पक्ष रूपमा बोल्नुहुन्छ उहाँ प्रवक्ता एकदम राम्रो लाग्छ मलाई सायद त्यही भएर होला उहाँलाई धेरैले फलोअप गरेको छ अहिले पछिल्लो समयमा नेपालमा सायद पुण्य गौतम भनेर नचिने मान्छे कमै होला जस्तो लाग्छ मलाई त्यही त यहाँ 3 वर्षको फुच्ची नानीले पनि ऊ त्यो के अरे मेरो आकाशको छम्मा भन्ने तपाईँ नै होइन भनेर त्यहाँ भन्दै हुनुहुन्छ अघि बहिनी फुच्ची नानीले तपाईँ कहाँ आएको र साथीहरू अब धेरै लम्बेतान कुरो गर्नुभन्दा आज यो वैशाख 1 गते नै साइज झुरेको छ चाँजो पाँजो मिलेको छ चारबिजीको मुख रसाइरहेको छ उहाँले केही महावाणी उहाँको मुखारविन्दबाट आइसकेपछि अनि खानपिनको प्रतियोगिता हुन्छ अब ह्याप्पी न्यु इयर भनौँ अथवा 2078 भनौँ अब नयाँ साल सुरु भएको छ र त्यो सँगसँगै हामी आज सधैँ बिजी भए पनि आज इजी तरिकाले इजी बर्गर हाउसमा इजी तरिकाले बसेर खानालाई हामी आइरहेका छौँ र यहाँका परिकारहरू देख्दा एकदमै मङमङमङ बास्नाहरू आइरहेको छ एकदम सुगन्धहरू पसिरहेको छ तपाईँ त भान्सामै 3 चोटि ओहोरदोहोर गर्ने कपिल ब्राह्मण जस्तो देखिनु भयो हजुर हजुर त्यही भएर यो आइटमले म लट्ठिएको छु हजुर कतिखेर खाउँ भनेर हतार हतार छु ल अब 1 2 3 कसले गर्ने हो गरौँ ओहो परिकार त ठ्याक्कै रात दलको भिमेले खाने टाइपको धेरै रहेछ त्यसपछि
ल आज यो खानपिन चाहिँ आजको खानपिनले मलाई आशा छ यति पोसिलो रसिलो छ कि तिन दिन भोक नलाग्यो हजुर धन्यवाद छ ल खाना अलिकति अलिक कडा हुनुपर्छ कोटै पेट तन्काइराखेको अवस्था छ च्यालेन्ज स्वीकार ल है त सुरुमा अट्याक गर्नु भएको छ पुण्य सरले चारी सरको अट्याक खासास छ यहाँ जुमा लाए जस्तो अवस्था भइरहेको छ कस्तो भयो चामीजी एकदम ढकार जुमा त अचानक सेतो हो त जुमा सेतो भयो त अनि यो भेज हो कि चिकन चिकन हो बहुत स्वादिलो छ बहुत बढिया मसला हाल्नु हो हिराउला तपाईँले हार्नु होला फेरि जितेलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ धारा तोरीको तेल नै प्रयोग भयो होइन होइन यो चाइना ए मलेसियाबाट ल्याएको तेल हो भने नेपालले भरिसक्यो विदेशी स्वाद चाख्न पाइने होइन धाँधली गर्नु पाइन्न है कुनै गौतम कहिले हार्दैन भन्ने कुरा राख्नलाई जित्नै पर्छ चिट चोराउनु पर्दा जस्तो छ मलाई यता अलिकति पास गर्दैन नि त्यो त त्यो गाईको दुधै हो कि दही हो ए बर्गर र अनि मोमो होइन कमिसन है बर्गर कसले सकायो चालीले सकाउँदा नयाँ वर्षकै दिन पुण्य सरको पराजयको दिन हुनेछ क्या म हारेर पनि जित्ने र जितेर पनि कहिले गाएँ भान्साको वरिष्ठ सल्लाहकार तपाईँ हो कि क्या हो ल अब चाहिँ शान्त भएर खाउँ है पानी खाउँ पानी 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 यति पानीले भयो पानी पैसा
हेलो पानी पानी बेलम चुके पानी बेलम चुके पानी ताल सर जी तपाईँ छ हामीले बोल्दैन नि डिस्टर्ब होला जस्तो प्रतिस्पर्धामा हामी हस्तक्षेप नगरौँ है शान्त भएर खानु पानी मेरो चुकै हो हजुर सर अनि यहाँको गाउँघर चाहिँ कता पर्यो मेरो पर्वत हो नाम मात्रै पर्वत हो सहर छ नि फेरि मेरी राशि ल धन्यवाद आज यो प्रतियोगिता भन्ठान्या भए चाबीजीले जस्तै म पेट खाली गर्न आउँथेँ तर गर्ने के दिउँसो 2 बजे खाजा खाएर आएको 4 बजे कम्पिटिसनमा भाग भएन त कमाल यति खानु पनि ल यो जित कसको चाबीको यो जित कसको हि इज द विनर बधाई छ मेरो दोस्रो लाग्ने तपाईँलाई एउटा गीत गाउनुहोस् यो पछि तपाईँले बिच बाटोमै लड्नुभयो एउटा गीत गाउनुहोस् सर तपाईँले म्याच फिक्सिङ गर्नुभयो होइन नि जबरजस्त जिताउनु भयो म त अरू साथीले जिते पनि सन्तुष्ट हुन्छु जित्दकै लागि लडाइँ लडाइँ अब मेरो पेट ढोक्रो त होइन बेबिसन ज्यान छैन अब जति पनि खाएर पचाउन सकिँदैन कि तपाईँ यो चाहनुहुन्छ मैले ग्याम कि ग्याम धेरै खाएर भरे हस्पिटलाइज भएर नयाँ थप कन्टेन्ट लिन चाहनुहुन्छ कि कम्पिटिसनमा भाग लिनु भएन नि त खान्छ कि हो कि होइन यस्तो हो कि कम्पिटिसन भनेको जति सकिन्छ त्यति खाने हो एउटा खान पनि तपाईँको कम्पिटिसनै हो जसको पेट जति छ त्यति खाने हो नि त म त चरा भोजनवाला मान्छे हुँ धेरै खान सक्दिनँ होइन यस्तो हो मित्र तपाईँलाई एउटा कुरा के भन्छु भने मैले 2 बजे नै खाएर आएको थिएँ त्यो पनि टन्ने अब कसरी खाउँ हुन्छ भन्ने लागेकै थिएन तपाईँलाई होइन त्यो लागेकै थिएन कि मलाई पहिल्यै सुइगो दिनु पर्थ्यो बिहान भातै नआइकन आउनुहुन्छ त्यो पनि हुनसक्थ्यो बिहान पेट खाली राखेर आउँथ्यो होला अब खायो ढिँडो हलियो हिँडो टाइपको मान्छे त होइन म होइन कि कसो हो के छ हार्नुको मजा नि बेग्लै छ एउटा गीत जाओस् प्यारोडी आचराति सपनीमा पाख्र करायो आचराति सपनीमा पाख्र करायो घर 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 मेरो 20,000 को बोक्को हरायो घर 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 मेरो 20,000 को बोक्को हरायो आमाले भन्छिन् आलुको घिउ जति खायो तुत्र घिउ छन् थुप्रो जिउ माया लाउने उमेरमा रुच्दैन भात पानको पात माया पानको पात मग मग फुलको बास्ना आउँछ नाकामा मग मग फुलको बास्ना आउँछ नाकामा
तिमी र म घुम्न जान्थ्यौ बन पाखामा तिमी र म घुम्न जान्थ्यौ बन पाखामा आज राति सपनीमा बाख्र करायो आज राति सपनीमा बाख्र करायो घर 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 मेरो बिस हजारको बोक्को हरायो घर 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 मेरो बिस हजारको बोक्को हरायो शुभकामना दिनै पर्ने भयो अब शुभकामना 2078 सालको मुरी मुरी शुभकामना मङ्गल भाइ दाई तपाईँले के भन्ने अन्त्यमा यहाँ आउनको लागि ग्राहकहरूलाई के भन्नु के भन्नु नयाँ वर्षकै दिन खोल्नु भएको छ अब आउनको लागि दर्शकहरूलाई यहाँ भन्नाले ग्राहकहरूलाई यहाँ आकर्षक बनाउ आकर्षण गर्नको लागि के भन्नु अब मैले इजी बर्गरमा हाम्रो क्यापेसिटी भनेको नै 90 जनाको हो त्यसमा हाम्रो पुण्य सरले अब मिठो न मिठो स्वाद त्यसमा अब हाम्रो काठमाडौँवासी लगायत हाम्रो नेपाल अधिराज्यभर संसारभर फैलिएर बसेको हाम्रो नेपालीहरूलाई उहाँले एकदम मिठोमा त तपाईँको यसको कुनै प्रतिस्पर्धै छैन भनिदिनु होला एकदम युनिक स्वाद भोलि मेरो नमिठो छ भनेर नभन्नु एकदम मिठो छ फर्स्ट क्लास साथी बडो मिठो छ ल फर्स्ट धन्यवाद अर्कोचोटि पनि आउनु पऱ्यो ल